नमस्कार दर्शकबिन हजुरहरुलाई एनबी टाइम्स मा स्वागत छ र आजको ताजा खबर यस प्रकारको छ। United Employees Association UAE जिंदाबाद। United Employees Association UAE जिंदाबाद। United Employees Association UAE जिंदाबाद। म दिलीप सिंह यूनाइटेड इम्प्लॉइज एसोसिएशन को कार्यवाहक अध्यक्ष र आज यो धरना प्रदर्शन हामीले 17 अगस्त 2020 सुरू गरेको छौं। यसको मूल उद्देश्य चाहिँ जीटीए प्रशासन र राज्य सरकारले कर्मचारीलाई गर्नुपर्ने स्थायीकरणको जुन चाहिँ एउटा कुरा छ यो विषयमा अब कानमा तेल हालेर बसेको छ। हामीले धेरै पटक हाम्रो दस्तावेजहरू बुझायौँ तर पनि त्यसमाथि कुनै एउटा लेखाजोखा भएन। यद्यपि जिटिएबाट कतिवटा चिठीहरू हाम्रो फेभरमा गएको छ, काम गरेको छ जिटिएले, तर पनि यसको फलोअप र पर्स्यु नहुँदाखेरि र समय बितेर जाँदाखेरि चाहिँ हामीले गत 15 अगस्तको दिन जिटिए लालकोटी दरबार हलमा एउटा मिटिङ भएको थियो र यो मिटिङमा जिटिए अनरेबल चेयरमेन प्रिन्सिपल सेक्रेटरी साहब इडी साहबहरू सबै हुनुहुन्थ्यो र युनाइटेड इम्प्लोइज एसोसिएसनको खरसाङ दार्जिलिङ कालिम्पोङ सेन्ट्रल कमिटी सबैको प्रतिनिधिहरूको एउटा संयुक्त सभा सम्पन्न भएको थियो र त्यो सभामा हामीले कर्मचारीको स्थायीकरणको लागि दस्तावेज सँगसँगै हामीले भन्नुपर्ने कुराहरू सबै बताए तापनि त्यो दिनको मिटिङ त्यो दिनको सभाले हामीलाई एउटा सन्तोषजनक प्रतिउत्तर हामीले नपाउँदाखेरि हामीले 17 तारिक आजदेखि यो धरना र प्रदर्शन गर्ने कार्यक्रम सुरु गरेको हो।